लास्ट हप्तामा हामीले सिक्दै थियौँ हाम्रो प्रभुको समयमा हामीले प्रभुभोज किन गर्नुपर्छ, हामीले कसरी गर्नुपर्छ, वृत्तान्त मात्रामा यो हामीले सिकेका छौँ भने आज चाहिँ मैले निश्चय गरेको छु परमेश्वरको प्रेरणा पाइकन कि सबै कुरा हामीले जान्न पर्ने हुन्छ। अनि मण्डली यस विषयमा तपाईँ अनजान हुनुहुन्न, धेरैले यो कुराको विषयमा जानकारी तपाईँले हासिल गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि नै तपाईँ मण्डली जो हुनुहुन्छ अति नै इमान्दार हुनुहुन्छ, हात बढाइ नै रहनु भएको छ। अनि आजको टपिक चाहिँ हाम्रो यही नै रहनेछ कि हामीले यो जो भेटी सङ्ग्रह हामी गर्ने गर्छौँ, आइतबारमा हामी भेटी सङ्ग्रह हामी गर्ने गर्छौँ, हामीले दशवांश हामी परमेश्वरलाई दिन्छौँ। मुसिदानहरू तपाईँले ल्याउनुहुन्छ, तपाईँले बारीमा भएको त्यो पहिलौटेहरू ल्याउनुहुन्छ, तपाईँले घरमा जे पनि पाल्नुहुन्छ त्यो पहिलौटेहरू तपाईँले प्रभुमा अर्पण गर्नुहुन्छ। अनि हामीले बुधबारको सभामा हामीले भेटी सङ्ग्रह गर्ने गर्छौँ, बिहिबारको कटेज प्रे मिटिङमा हामी भेटी सङ्ग्रह हामी गर्ने गर्छौँ। साथै आमा तपाईँहरूले पनि भेटी सङ्ग्रह गर्नुहुन्छ भनेदेखि यो भेटी चाहिँ किन चाहिँ हामीले उठाउँछौँ, अनि यो भेटी चाहिँ हामीले कसको निम्ति चाहिँ हामीले यसलाई हामी उठाउने गर्छौँ, भेटी किन दिन्छ र कसलाई दिन्छ भन्ने कुरामा म अलिकता आज म तपाईँलाई यो कुराको विषयमा खुलासा गर्न चाहन्छु। भेटी चाहिँ किन दिन्छ भन्दाखेरि चाहिँ नि एउटा सिधै अनि सिम्पल भाषामा भन्नु पर्दाखेरि चाहिँ भेटी चाहिँ परमेश्वर प्रतिको प्रेमको प्रत्यक्ष मात्रामा चिन्ह हो। सबैले भन्नुहोस् त, प्रेमको प्रत्यक्ष चिन्ह हो। भेटी चाहिँ नि परमेश्वर प्रतिको त्यो प्रेमको प्रत्यक्ष मात्रामा चिन्ह हो। किनभनेदेखिलाई नि यौना किताबमा 3 अध्याय अनि उसको 16 वचनमा हामी यसरी हामी लेखेको पाउँछौँ, नकल नहोस्। यौना किताबमा 3 अध्याय अनि उसको 16 वचनमा यसरी लेखेको हामी पाउँछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि दिनुभयो। हामी के पाउँदैछौँ यहाँनिर? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि दिनुभयो। ठिकै हो? परमेश्वरले संसारलाई प्रेम गर्नुभयो अनि संसारलाई प्रेम गर्नुभएको प्रत्यक्ष मात्रामा चिन्ह चाहिँ यहाँनिर के दर्शाउँदै हुनुहुन्छ? उहाँले आफ्नो पुत्रलाई पनि बाँकी नराखिकन उहाँले संसारको निम्ति दिनुभयो। उहाँ पिताले संसारलाई प्रेम गर्नुभयो मात्रै लेखिएको छैन, तर प्रेमको प्रत्यक्ष मात्रामा चिन्ह चाहिँ हामी के देख्दैछौँ? उहाँले आफ्नो पुत्रलाई पनि संसारमा दिनुभयो। अनि त्यस्तै प्रकारले अगाडि हामी हेर्दाखेरि हामी के पाउँछौँ भनेदेखिलाई चाहिँ नि हामी रोमी किताबमा 5 अध्यायको 8लाई चाहिँ हामी हेर्नेछौँ। रोमी 5 अध्याय अनि उसको 8 वचनमा हामी यसरी लेखेको हामी पाउँछौँ कि उहाँले आफ्नो प्रेम जो प्रकट गर्नुभएको छ कल्वरी क्रुसको बलिदानमा। रोमी 5 अध्याय उसको 8 वचन अनि अर्को खोलिराख्नुहोस्, एफिसी 5 अध्याय उसको 2। पहिला हामी हेर्नेछौँ रोमी 5 अध्याय उसको 8। कसैले पाउनु भयो भने पढ्न सक्नुहुनेछ। हामीले रोमी 5 अध्यायको 8लाई हामीले हेर्दैछौँ जसरी लेखिएको छ, तर परमेश्वरले हामी तर्फको उहाँको आफ्नो प्रेम उहाँमा यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। यसो जो कल्वारी क्रुसमा उहाँ क्रुसिफाई हुँदै हुनुहुन्थ्यो नि, उहाँ जो बलिदानको निम्ति उहाँ त्यस क्रुसमा जब उहाँ हुनुहुन्थ्यो नि, यो चाहिँ प्रेमको प्रतीक हो। मानिसहरूमा उहाँले गर्नुभएको प्रेमको प्रतीक हो। परमेश्वरको पुत्र येशू ख्रिस्ट यस दुनियाँमा जब आउनु भयो नि, उहाँले आफ्नो निम्ति भनिकन उहाँले आफ्नो शरीरमा एक बुँद साँचेर राख्नु भएन, पानी पनि सबै हाम्रो निम्ति बगाइदिनु भयो। अनि यहाँबाट हामी यो कुरा हामी बुझ्न सक्छौँ कि परमेश्वरले हामीलाई कति धेरै माया गर्नुहुन्छ, परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले प्रेम गर्नुभएको प्रत्यक्ष मात्रामा चिन्ह हामीले यूहन्ना 3 अध्याय उसको 16 वचनमा हामी पाउँछौँ। उहाँले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन,
भनेदेखिलाई पुत्र येशू ख्रीष्ट पिताको स्वेच्छालाई पूरा गरिकन यस पृथ्वीमा आउनुभयो। अनि उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीले बुझ्छौँ कि उहाँले आफ्नो निम्ति भनिकन एक बुझसम्म त उहाँले साँचेर राख्नु भएन, सबै नै हाम्रो लागि बगाइदिनु भयो। उहाँको यो ठुलो प्रेमलाई हेर्दाखेरि हामीले यो कुरा हामी बुझ्न सक्छौँ। अनि एफिसी किताबमा 5 अध्याय उसको 2 वचनले पनि भन्छ, औ जसरी ख्रीष्टले पनि तिमीहरूसित प्रेम गर्नुभयो, हामी यसो लेखेको पाउँदैछौँ, जसरी ख्रीष्टले पनि तिमीहरूसित प्रेम गर्नुभयो र परमेश्वरको निम्ति मिठो वास्ता हुनलाई भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। त्यसरी नै तिमीहरू पनि प्रेममा छ ल भनेर यसरी लेखेको चाहिँ हामी पाउँदछौँ। परमेश्वरको पुत्रले पितालाई आफ्नो सम्पूर्ण शरीर चढाउनु भयो भेटी अनि बलिदान भइकन। अनि त्यो चाहिँ कसको निम्ति भन्दाखेरि हाम्रो निम्ति, हाम्रो खातिर उहाँले आफ्नो प्राणसम्म पनि अर्पण गर्नुभयो, यानि कि दिनुभयो। अनि यहाँबाट हामीले प्रत्यक्ष मात्रामा हामीले बुझ्छौँ दिनु इज इक्वल टु प्रेम, यानि कि परमेश्वरको प्रेममा सम्बन्ध गाँच्नु। जे हामीले परमेश्वरलाई दिँदैछौँ त्यो चाहिँ परमेश्वर प्रतिको प्रेमको प्रत्यक्ष मात्रामा चिन्ह हो। जो हामीले परमेश्वरलाई हामीले दिँदैछौँ, तपाईँले आज के दिनु भएको छ, यानि कि आज हामीले जे पनि दिइरहेको छौँ, यो भेटी हामीले दिइरहेको छौँ, दशवांश दिइरहेको छौँ, पहिलावटा हरेक कुराहरू परमेश्वरलाई दिइरहेको छौँ, इभन हामीले परमेश्वरलाई समय दिइरहेको छौँ, सम्पूर्ण काम धामलाई छोडिकन आज हामी यहाँनिर भेला भइरहेको छौँ ठुलो तादादमा। हामी घरेलु कटेज प्रेयर मिटिङ हामी छोड्दैनौँ, बाउ सेवा आमा सेवा हामी छोड्दैनौँ। यो समय जो हामीले परमेश्वरलाई दिइरहेको छौँ, इन्डिभिजुअल प्रार्थनामा हामी परमेश्वरसँग समय जो हामी बिताउँछौँ, यो समय जो परमेश्वरलाई हामीले दिइरहेका छौँ, यो सबै कुरा चाहिँ के हो, परमेश्वरलाई प्रेम गरेको प्रत्यक्ष मात्रामा एउटा चिन्ह हो। नम्बर 1 यो दियाइले चाहिँ प्रेमलाई दर्शाउँछ भनेदेखिलाई चाहिँ नि नम्बर 2 कुरा चाहिँ अब कुरा चाहिँ के हो भनेदेखिलाई नि भेटी चाहिँ कसको निम्ति दिनु भन्दाखेरि परमेश्वरको निम्ति भनेर भन्न चाहिँ मिल्दैन है। भेटी चाहिँ कसको निम्ति दिनु भन्दाखेरि परमेश्वरको निम्ति भनेर भन्नु चाहिँ मिल्दैन। हाम्रो जुनकाले सधैँ भन्नुहुन्छ परमेश्वरलाई भेटीको दरकार पर्दैन, तर यो चाहिँ अब किन दिनुपर्छ हामी यो विषयमा हामी हेर्नेछौँ। भेटी दिनु भनेर परमेश्वरले नि सुरुमा उहाँले भन्नु भएन त। तपाईँले कहीँ बाइबलमा पाउनु भएको छ सुरुमा भेटी दिनुपर्छ भनेर उत्पत्तिमा आदम अनि हावालाई परमेश्वरले भन्नु भएन। तर भेटी भन्ने शब्द चाहिँ हामीले उत्पत्ति किताबमा 4 अध्याय उसको 4 वचनमा हामीले पाउँछौँ। उत्पत्ति किताबमा 4 अध्याय उसको 4 वचनमा हामीले भेटी भन्ने शब्दलाई हामीले पाउँछौँ। यति बेला बाइबल नखोल्नु भए नै बेस्ट हुन्छ। तपाईँ जतिले बाइबल पढ्नुहुन्छ यानि कि मसँग सहमति हुनुहुन्छ, तपाईँले पढ्नुहुनेछ अनि तपाईँले खोल्न सक्नुहुन्छ। तर सबैले बाइबल पढिरहन नरहनुहोस् है। म वचन प्रचार गर्दै गर्दा म तपाईँलाई बाइबल पढिरहने म अनुमति दिन्न, किनभने तपाईँले बुझ्नुहुने छैन। यो समयमा तपाईँले सुन्नुपर्छ र बुझ्नुपर्छ। घरमा गएर तपाईँले कोट गरेको वचन चाहिँ तपाईँले पढ्नुपर्छ है। यस कारणले गर्दाखेरि बाइबल नखोलिरहनुहोस्, हुन सक्छ नोट गर्नुहोस्। नोट गर्ने सामान पनि तपाईँसँग छैन भने मसँग तपाईँले यो पछाडिबाट लिन सक्नुहुनेछ। भेटी अनि दशवांश भन्ने कुराहरू चाहिँ नि भेटी भन्ने शब्द चाहिँ हामीले उत्पत्ति 4 अध्याय उसको 4 वचनमा हामीले पाउँछौँ। कैनले आफ्नो खेती किसानबाट परम प्रभुलाई भेटी दिनको निम्ति केही मात्रामा ल्याए भनेको छ। अनि हाबिलले पनि आफ्नो भेडा बाख्राको बथानबाट एउटा असल पाठो परम प्रभुको भेटीको निम्ति ल्याए चढाए भनेको छ। अनि त्यहाँबाट चाहिँ यो भेटी भन्ने कुरा चाहिँ सुरु भएको छ। यानि कि कैनले आफ्नो भेटी यानि कि आफ्नो आम्दानीबाट जो चढाउँदैछ अनि हाबिलले पनि आफ्नो आम्दानीबाट परमेश्वरलाई चढाउँदैछ। अनि यो भेटी चढाउँदै गर्दाखेरि नि हामीले के देख्दैछौँ, यहाँनिर जो बलिदान चढाएको कुरा हामीले देख्दैछौँ नि, यहाँनिर के गर्दैछ, कैनले आफ्नो खेती किसानबाट ल्याए परमेश्वरलाई बलिदान चढाउँदैछ। यानि कि त्यो त डढाएर त्यसै डिस्ट्रोय गर्दैछ नि, होइन।
अनि हाबिलले पनि आफ्नो बगालबाट एकदमै मोटो पाटो परमेश्वरको निम्ति चढाए अनि त्यो पनि के गर्दैछ यहाँनिर डढाएर डिस्ट्रोय गर्दैछ। अब त्यो डिस्ट्रोय हुँदैछ तर यो चाहिँ एउटा परमेश्वर प्रतिको प्रेमको प्रत्यक्ष मात्रामा चिन्ह हो। डराएर फाल भनेर परमेश्वरले यसरी डिस्ट्रोय गर भनेर भन्नुभएको छैन। अनि यहाँनिर डराएर यानि कि बलिदानमा त्यो आगोले जलाएर त्यो नष्ट गर्दैछ अनि यसमा परमेश्वर प्रसन्न हुनुहुन्न, तर परमेश्वरले चाहिँ आफू प्रतिको यानि कि परमेश्वर चाहनुहुन्छ कि उहाँ प्रतिको प्रेम चाहिँ त्यो घनिष्ठतामा रहेको होस् भनिकन। मैले यहाँबाट भन्न खोजेको कुराहरू धेरै छ, म आशा गर्छु तपाईँले बुझ्नु भएको छ भनिकन। अनि यो 10 अंश भन्ने कुरा चाहिँ नि परमेश्वरले आदम अनि हव्वालाई भन्नु भएन मेरो निम्ति तिमीहरूले भेटी दिनुपर्छ 10 अंश दिनुपर्छ भनेर कमान्डमेन्ट गर्नु भएन, आज्ञा गर्नु भएन। तर उत्पत्ति किताबमा 14 अध्यायमा आएर हामी 20 पदतिर हेर्दाखेरि हामी पाउँछौँ अब्राहमले परमेश्वरको निम्ति 10 अंश दिए भनेको छ। मल्कीदेशकलाई उसले आफ्नो सबै कुराको 10 अंश दिए भनेको छ। अनि यो कुरा चाहिँ नि परमेश्वर चाहनु चाहिँ हुन्थ्यो, परमेश्वर चाहनु चाहिँ हुन्थ्यो, किनभने उत्पत्तिमा लेखिएको कुरा हामी के पाउँछौँ भन्दाखेरि उत्पत्तिमा यसरी लेखिएको छ, परमेश्वरले भन्नुभयो मैले फलमा नै बीज हुने त्यो वृक्षहरू मैले लगाएको छु। अनि त्यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि फल चाहिँ खाऊ र बीज चाहिँ रोप, फल खाऊ अनि बीज चाहिँ रोप भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट हामीले बुझ्न सक्छौँ। अनि यो कुरा चाहिँ नि अब्राहमले त्यो फलमा मात्रै लागू गरेन तर आफ्नो आमदामीमा पनि उसले यो कुरा चाहिँ लागू गरिदियो। अब्राहमले चाहिँ परमेश्वरको मुटुलाई बुझेर यानि कि परमेश्वरको सो इच्छालाई जाने गर्न अब्राहमले चाहिँ यो कुरा चाहिँ फलमा मात्रै सीमित राखेन तर आफ्नो आमदामीमा पनि उसले राखिदियो। यानि कि उसले फल खाँदैछ अनि बीज चाहिँ उसले रोप्दैछ, यानि कि भेटी दिनु 10 अंश दिनु यो चाहिँ एउटा रोप्नु हो। अनि यो रोप्दै गर्दाखेरि चाहिँ नि म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दाखेरि नि यो चाहिँ पास्टरको निम्ति भनेर चाहिँ नसम्झिनुहोस् है, म तपाईँको ध्यान यतातिर चाहन्छु। यो तपाईँले रोप्दै गर्दाखेरि चाहिँ नि मैले कसैलाई दिँदैछु भनेर चाहिँ नसम्झिनुहोस्। म तपाईँलाई यो भन्न चाहन्छु तपाईँ जतिले जुन हिसाबले रोप्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको निम्ति नै हुने गर्छ। जसरी तपाईँले बारीमा बीज लगाउनुहुन्छ नि, होइन, बारीमा तपाईँले बीज लगाउनुहुन्छ, तपाईँले थुप्रै सागसब्जीहरू लगाउनुहुन्छ, के त्यो बारीको निम्ति हो? त्यो बारीको निम्ति होइन। बारी त केवल सजिन्छ मात्रै तर त्यसबाट सम्पूर्ण बेनिफिट चाहिँ कसलाई हुन्छ? जसले त्यहाँनिर लगानी गर्दैछ, जसले त्यहाँनिर लगाउँदैछ त्यो उसकै निम्ति नै हुन्छ। त्यस कारणले गर्दाखेरि जे तपाईँले गर्दै हुनुहुन्छ नि त्यो चाहिँ परमेश्वरको निम्ति भनेर भन्न मिल्दैन अनि त्यो चाहिँ पास्टरको निम्ति भनेर पनि भन्न मिल्दैन, त्यो चाहिँ तपाईँको निम्ति नै हो। किनभने हामी एउटा खण्डलाई हामी हेर्नेछौँ हितोपदेशको किताबमा 8 अध्यायलाई खोल्नुहोस् त मसँग। हितोपदेश 8 अध्याय उसको 17, 18, 19, 20, 21 सम्म हामी हेर्नेछौँ। पढ्नुहोस् त मजाले ठुलो स्वरले। हितोपदेश 8 अध्याय उसको 17 देखिको 21 सम्म। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु। परमेश्वर यहाँ बुद्धिमा भएर बोल्दै हुनुहुन्छ, याद गर्नुहोस् है। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउँछ। मेरो हातमा धन सम्पत्ति र आदर पनि छन्, असंख्य धन दौलत र भलाइको कामहरू का इनाम छन्। जे म दिन्छु त्यो सुनभन्दा र निकुर सुनभन्दा पनि राम्रो छ। मबाट प्राप्त हुने इनाम असल चाँदी भन्दा पनि राम्रो छ। म भलाइको चालमा हिँड्छु, मेरो बाटो न्यायको बाटो हो। मलाई प्रेम गर्नेहरूलाई म धन दौलतले भरिपूर्ण पार्नेछु र तिनीहरूको भण्डार म भरिदिनेछु। परमेश्वर जो उहाँ भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ के भन्दै हुनुहुन्छ भनेदेखिलाई नि मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु। तपाईँले परमेश्वरलाई कति प्रेम गर्दै हुनुहुन्छ?
अनि जुन नामले परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्छ अनि त्यही नामले परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ त्यो भन्दा बढ्ता प्रेम परमेश्वरले तपाईँलाई गर्नुभएको छ। यानी कि दिनु इक्वल टु हामीले प्रेम भन्ने कुरालाई हामीले हेर्दैछौँ भनेदेखिलाई परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। उहाँले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन। पुत्र येशू ख्रीष्ट संसारमा आउनुभयो, आफ्नो निम्ति उहाँले केही पनि बाँकी राख्नु भएन, त्यो सबै हाम्रो खातिर उहाँले अर्पण गर्नुभयो। यदि हामीले परमेश्वरलाई हामीले प्रेम गर्छौँ भनेदेखिलाई चाहिँ हामी इमान्दार भएर हामी परमेश्वरलाई समय हामी परमेश्वरलाई हामी दिन्छौँ। इमान्दार भएर हामीले हाम्रो कमाइद्वारा हामी भेटी परमेश्वरलाई हामीले दिन्छौँ, यो थोक परमेश्वरलाई हामी दिन्छौँ। अनि यो दिँदै गर्दाखेरि चाहिँ म तपाईँलाई भन्न चाहन्छु अनि जति जुन नामले परमेश्वरलाई तपाईँले दिनुहुन्छ यसको 100 गुणा आशीष परमेश्वरले तपाईँलाई दिनुहुनेछ। मर्कुस 10:31-31 लेखे मुताबिक उहाँले चाहिँ 100 गुणा उहाँले रिटर्न गर्नुहुन्छ। अनि यो चाहिँ हाम्रो लागि नै हामीले उहाँलाई हामी दिँदछौँ, परमेश्वरको निम्ति होइन। परमेश्वरलाई हामीले 10 रुपियाँ दिएर परमेश्वर 10 रुपियाँको परमेश्वर हुनुहुन्न। अनि यो जो कुरा हामीले गर्दैछौँ यो चाहिँ हाम्रै निम्ति नै हो। परमेश्वर भन्नुहुन्छ मलाई प्रेम गर्नेलाई म धन दौलतले पनि म भरिपूर्ण गर्नेछु र म तिनीहरूको भण्डार पनि भरिदिनेछु। परमेश्वरको यो प्रतिज्ञा छ। अनि परमेश्वरलाई हामीले यो भेटी चाहिँ हामीले किन दिनुपर्छ भन्दाखेरि चाहिँ नि नम्बर 3 मा चाहिँ म यो पनि भन्न चाहन्छु परमेश्वरको वचनले भने मुताबिक यदि हाम्रो प्राणको प्रयासित भएको छ यानी कि हामीले उद्धार पाएका छौँ भनेदेखिलाई चाहिँ हामीले यो गर्न पर्छ। प्रस्थानको किताबमा 30:15 हामी हेरौँ त। प्रस्थान 30:15 जब तिमीहरूको प्राणको प्रायश्चितको निम्ति परम प्रभुको भेटी दिन्छ यहाँ हामीले के पाउँदैछौँ भनेदेखिलाई चाहिँ नि जब तिमीहरूको प्राणको प्रायश्चित हुन्छ परम प्रभुको निम्ति भेटी दिन्छ। यानी कि हामीले उद्धार पाएका छौँ भनेदेखिलाई चाहिँ हामीले परमेश्वरको त्यो प्रेमलाई पाएका छौँ। यानी कि परमेश्वरको प्रेमलाई पाएका छौँ भनेदेखिलाई चाहिँ हामीले त्यो प्रेमको बदलामा उहाँलाई हामीले प्रेम गर्नु पर्छ। अनि अर्को कुरा चाहिँ के हो भनेदेखिलाई 4औं नम्बरमा चाहिँ नि हामीले उद्धार पाएका छौँ र हामी निको भएका छौँ भने हामी शुद्ध भएका छौँ भने पनि हामीले यो भेटी हामीले परमेश्वरलाई दिनुपर्छ। मत्ती 8:4 हामी हेर्नेछौँ। यहाँ हामी यसरी लेखेको हामी पाउँछौँ। मत्ती 8:4 र लुका 5:14 अब येशूले त्यसलाई भन्नुभयो हेर कसैलाई नभन्नु तर आफै गएर पुजारीहरूलाई देखाऊ र साक्षीको लागि मूसाको आज्ञा अनुसार तिमीहरूको सामु भेटी चढाऊ। यहाँ हामी के पाउँदैछौँ भने नम्बर 4 मा चाहिँ साक्षीको निम्ति यदि हामीले परमेश्वरबाट त्यो उपकार पाएका छौँ र हामी निको भएका छौँ, यदि हाम्रो शुद्धिकरण भएको छ भनेदेखिलाई चाहिँ यो जो भेटी हामीले चढाउँदै गरेको हुन्छौँ नि यो चाहिँ एउटा साक्षीको निम्ति हो। यो चाहिँ एउटा साक्षीको रूपमा हुनेछ। मैले परमेश्वरबाट उपकार मैले पाएको छु, म परमेश्वरबाट म सम्हालिएको छु, उहाँबाट म निको भएको छु भनिकन त्यो कुरामा सहमति जताउँदै हामी परमेश्वरलाई भेटी हामीले चढाउँदछौँ। अनि सेम कुरा चाहिँ हामी लुका 5:14 पनि हामी पाउँदछौँ। हामी त्यसलाई हामी हेर्ने छैनौँ। सेम वचन हामी त्यहाँ पाउँछौँ, साक्षीको निम्ति भेटी चढाऊ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। र हामीले जब परमेश्वरलाई भेटी हामी चढाउँछौँ नि यो चाहिँ हामी परमेश्वरको वचनमा म सहमत छु, उहाँको प्रेममा म सहमत छु भनेर चाहिँ हामीले यसको प्रत्यक्ष मात्रामा चिन्ह दर्शाउँदै गर्दाखेरि चाहिँ हामीले भेटी हामीले चढाउँदै गरेका हुन्छौँ। एक समय म बेङ्गलोरमा थिएँ अनि बेङ्गलोरमा हामी त्यहाँ मण्डलीमा जाँदै गर्दाखेरि एउटा ठुलो बिल्डिङ बनाएको रहेछ, 7 तलाको बिल्डिङ। अनि त्यो बिल्डिङ चाहिँ ओपनिङ हुँदै रहेछ। अनि त्यो बेङ्गलोरको इलाकामा चाहिँ धेरै जसो त्यहाँनिर पेइङ गेस्टमा राख्ने गर्छ। अनि त्यसको निम्ति त्यो जो बिल्डिङ बनिएको रहेछ अनि त्यहाँनिर जब त्यो बिल्डिङको उद्घाटन हुँदै थियो त्यहाँनिर त्यहाँ पूजापाठहरू भइरहेको थियो।
अनि त्यहाँनिर मजाको एउटा मर्सँगे कार एउटा के भन्छ त्यसलाई ठुलो मजाको गाडी त्यहाँनिर डेकोरेसन गरेर सजाएर त्यहाँनिर राखिरहेको। अनि त्यो चाहिँ के को लागि भन्दाखेरि त्यो पण्डितलाई अर्पण गर्नुको निम्ति अरे। अनि किन भन्दाखेरि पण्डितले जब त्यो घरको निर्माण यानि कि त्यो उद्घाटन गरिदियो, यानि कि पूजा गरिकन त्यहाँ उसको निम्ति केही आशिषको कुराहरू त्यहाँनिर बोलिदियो। अनि त्योसँग सहमति जताउँदै गर्दाखेरि चाहिँ घरको मालिकले चाहिँ एउटा ठुलो एउटा मजाको ब्रान्ड न्यू कार उसलाई अर्पण गर्दै थियो। भन्नको मतलब चाहिँ के हो भनेदेखिलाई नि त्यो घरको मालिक उसको कुरामा सहमति भयो। अनि यो छ कि हामी यो कुरामा हामी सहमति छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट उसले दर्शाउँदै थियो। यानि कि परमेश्वरको वचनबाट हामीले यही नै हामी कुरा बुझ्दछौँ, हामी परमेश्वरलाई हामीले के दिँदैछौँ, हामीले परमेश्वरको नाममा हामीले जो भेटी हामीले अर्पण गर्दैछौँ, द्याट मिन्स परमेश्वरको वचनसँग यानि कि उहाँको प्रेमसँग म सम्मिलित छु, उहाँसँग म योसँग म प्रसन्न छु भन्ने एउटा प्रत्यक्ष मात्रामा हामीले चिन्हको निम्ति हामीले दर्शाउँदैछौँ। र अब यसमा चुनौती चाहिँ के छ भनेदेखिलाई, चेतावनी चाहिँ के छ भनेदेखिलाई, अब पावल प्रेरितले दोस्रो कोरिन्थी किताबमा 9 अध्याय उसको 5 र 6 मा लेखे मुताबिक कर कापमा चाहिँ होइन है। म तपाईँलाई खुलासा गर्न चाहन्छु, चेतावनीको रूपमा म तपाईँलाई यो पनि म भन्न चाहन्छु, हामी पढ्नेछौँ दोस्रो कोरिन्थी 9 अध्याय उसको 5 र 6 मा। यसकारण मैले भाइहरूलाई आज्ञापूर्वक बिन्ती गर्नु आवश्यक सम्झे। तिनीहरू तिमीहरूमा अघिबाटै गएर तिमीहरूले पहिलादेखि प्रतिज्ञा गरिरहेको दान अघिबाट तयार पारिराख्नु र यसरी तयार होस् कि कर बलले होइन उदारताको दान गर्नु। हामीले 5 मा चाहिँ हामी हेर्दैछौँ कि यो जो दान जो दिन्छ यसरी तयार होस् कि कर बलले चाहिँ होइन तर उदारताको दान जस्तै होस् भनेको छ। करले चाहिँ होइन तर उदारताले यानि कि प्रसन्न भइकन। अनि 6 मा के लेखेको छ, तर कुरा यही हो कि किफायतीसँग छर्नेले किफायतीसँग काट्दछ र प्रशस्तसँग छर्नेले प्रशस्तसँगै काट्दछ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको मनमा यदि कतिपय कुडकुडाहटपन यदि कतिपय उत्पन्न हुन्छ भनेदेखिलाई, मैले 10 रुपियाँ परमेश्वरलाई भेटी चढाउँदै गर्दाखेरि मेरो 1 पकेट नुन किन्न पैसा यहाँ जान्छ भनेर यदि तपाईँको मनमा कतिपय यो विचारहरू आउँछ भनेदेखिलाई म तपाईँलाई भन्न चाहन्छु, प्लिज दया गरिकन यतातिर हात नबढाउनुहोस्, तपाईँले आफ्नो नुन नै किन्नुहोस्। यदि तपाईँले 100 रुपियाँ दशमांश दिँदै गर्दाखेरि यो 100 रुपियाँले त मेरो एउटा मोजेत्रो किन्नु मलाई काम आउँछ, यानि कि मेरो नानीको कुनै एउटा बनियान किन्नुमा टर्छ भनेर तपाईँको यदि सोच छ भनेदेखिलाई म तपाईँलाई बिन्ती गर्छु, तपाईँले यतातिर हात नबढाउनुहोस् तर आफ्नो खाँचोलाई नै तपाईँले पुरा गर्नुहोस्। किनभने जब तपाईँको मनमा यो खालको विचार हुन्छ अनि जो तपाईँले सम्झिनुहुन्छ कि नदिउँ भने पनि पास्टरले लेक्चर गर्छ, रेजिस्टरमा मेरो नाम चढ्दैन, यदि यो प्रकारको भावना हुन्छ भनेदेखिलाई चाहिँ होइन, किनभने तपाईँले परमेश्वरबाट केही पनि पाउनु हुने छैन। यदि यस प्रकारको कुराहरू मनमा उत्पन्न हुन्छ भनेदेखिलाई चाहिँ यतातिर हात नबढाउनु नै बेस्ट हो। तर परमेश्वरको वचन पावल प्रेरितले भने मुताबिक यदि तपाईँले प्रसन्न भएर यो चाहिँ म परमेश्वरसँग यो सहमति जताउँदैछु, परमेश्वरले मलाई यो जीवन दिनुभएको छ, यो जीवन परमेश्वरले मलाई सित्तैमा दिनुभएको छ, अनि यो थोरै कुरा त के म झै परमेश्वरलाई जो दिन सक्छु म प्रसन्न भएर दिन्छु भनेर तपाईँले भन्नुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले त्यसको 100 गुणा आशिष निश्चय नै पाउनुहुनेछ। हिजो अस्ति मात्र हामीले एउटा न्युज हामीले सुन्दै थियौँ, एकजना म्याक्सिमम 92 वर्षको वृद्ध मानिस जसलाई चाहिँ कोभिड-19ले भेट्यो अनि एक रात ऊ के भेन्टिलेटरमा बस्न परेको थियो अनि त्यहाँ जो अक्सिजन उसले लिएको थियो अनि त्यहाँबाट ऊ निको भएर हस्पिटलबाट बाहिर निस्किँदै गर्दाखेरि जब उसको हातमा 500 रुपियाँको त्यो बिल जब उसले हेरे नि अनि जब त्यो उसले त्यो पेड गर्नु पर्ने थियो अनि त्यति बेला चाहिँ ऊ धुरो धुरो रुँदै थियो भनेको छ। जब त्यो बिल उसले हातमा पायो त्यति बेला चाहिँ त्यो वृद्ध मानिस रुँदै थियो भनेको छ। अनि त्यहाँनिर हस्पिटलको स्टाफहरूले उसलाई प्रश्न गरेको छ, तपाईँ किन रुँदै हुनुहुन्छ, के तपाईँसँग यो बिल पेड गर्नको लागि तपाईँमा यथेष्ट छैन
भनेर भन्दै गर्दाखेरि चाहिँ नि उसले जवाब चाहिँ के दिएको छ भनेदेखि मसँग पैसा नभएर म रुएको होइन, यो बिल पेड गर्न नसक्ने स्थितिमा भएर म रुएको होइन, तर म रुएको कारण चाहिँ के छ भन्दाखेरि नि यत्रो वर्ष यत्रो साल मैले यो जीवन मैले संसारमा बिताइरहेको छु, तर यो जो साहस मैले लिइरहेको छु यसको एक पैसा मैले मेरो परमेश्वरलाई मैले पेड गर्न परेको छैन। तर आज एक रातको निम्ति मैले यो भेन्टिलेटरमा बसिकन मैले जो दुलीको साहस मैले लिइरहेको छु यसको चाहिँ मैले 5,000 रुपियाँ मैले किम्मत चुकाउनु पर्यो भनेदेखिलाई परमेश्वरले मलाई कति चाहिँ उपकार गरिरहनु भएको छ। अनि यो कुरालाई सम्झिँदैछ म रोइरहेको छु भनेर त्यो वृद्ध मानिसले भन्दै गरेको छ। किनकि परमेश्वरले हामीलाई यो जीवन सित्तैमा दिनुभएको छ भनेदेखिलाई के हामी परमेश्वरलाई हामी त्यो समय हामी परमेश्वरलाई दिन सक्दैनौँ? के हामीले यो दशवांश भेटी हामीले परमेश्वरलाई हामी दिन सक्दैनौँ? अनि हामीले परमेश्वर प्रति हामी कृतज्ञ भइकन हामीले यो कुरोहरू हामी परमेश्वरलाई दिन पर्छ। अनि त्यो चाहिँ म तपाईँलाई सिधै भनिदिन्छु, करकापमा चाहिँ होइन। दया गरी म तपाईँलाई म फेरि भन्दैछु, करकापमा आएर चाहिँ तपाईँले यो कुरा चाहिँ नगरिदिनुहोस्। अनि अब म तपाईँलाई यो कुरोको विषयमा खुलासा गर्न चाहन्छु, भेटी किन दिनुपर्छ भन्ने विषयमा हामीले हेरेका छौँ। अब भेटी कसलाई दिनुपर्छ, भेटी चाहिँ कसलाई हो भन्दाखेरि चाहिँ नि परमेश्वरको वचनले भने मुताबिक मैले अघि नै मैले भनिहालेँ, भेटी परमेश्वरलाई पनि होइन, भेटी पास्टरलाई पनि होइन, तर भेटी चाहिँ आफ्नो निम्ति हो। अनि अब परमेश्वरको वचनमा लेखे मुताबिक प्रस्थानको किताबमा 25 अध्याय उसको 2 हामी हेरौँ त। प्रस्थान 25 अध्याय अनि उसको 2। इजरायलीहरूलाई भन, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। अब सुन्नुहोस् है, परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ इजरायलीहरूलाई भन तिनीहरूले मेरो निम्ति, कसको निम्ति? मेरो निम्ति। कसको? परमप्रभु परमेश्वरको निम्ति। परमेश्वरले भन्नुहुन्छ मेरो निम्ति भेटी ल्याउनु र हरेकले आफ्नो मनको राजी खुसी अनुसार। यहाँ हामी तिनी कुरा हामी पाउँदैछौँ। परमेश्वर आफैले पनि यिनी कुरा भन्नुभएको छ, तिनीहरूले मेरो निम्ति भेटी ल्याउनु हरेकले आफ्नो मनको राजी खुसी अनुसार, करकापमा होइन। परमेश्वरले पनि त्यही नै भन्दै हुनुहुन्छ, आफ्नो राजी खुसी अनुसार चढाएको भेटी तिमीहरूले मेरो निम्ति ग्रहण गर। अब यहाँ फेरि हामीले अर्को कुरा पनि हामीले पाउँदैछौँ। परमेश्वरले भन्नुभयो मोशालाई कि इजरायलीहरूलाई भन कि इजरायलीहरूले मेरो निम्ति भेटी ल्याउनु। अब यहाँ चाहिँ फेरि परमेश्वरले आदेश दिँदै हुनुहुन्छ है भेटी ल्याउनु भनेकन। अघि सुरुमा परमेश्वरले आदमलाई अनि हावालाई भन्नु भएन भेटी ल्याउनु, दशवांश चढाउनु भनेकन, तर परमेश्वर प्रति त्यो प्रेमलाई दर्शाउँदै कैनले अनि हाबिलले जो भेटी परमेश्वरलाई चढाए अनि परमेश्वरको सो इच्छालाई जानिकन अब्राहमले पनि परमेश्वरलाई दशवांश जो चढाए। अनि यो जो कुरा गरेको देख्दाखेरि चाहिँ परमेश्वर प्रसन्न हुनुभयो। अनि अब यो कुरालाई चाहिँ उहाँले व्यवस्थामा लागू गरिदिनु भयो। अनि मोशालाई परमेश्वरले आदेश दिँदै हुनुहुन्छ कि मेरो निम्ति तिमीहरूले भेटी ल्याउनु। अनि त्यो भेटी चाहिँ के गर्नु? अब यहाँनिर यस कुराको विषयमा खुलासा गरिएको हामी पाउँछौँ। परमेश्वरले मोशालाई भन्दै हुनुहुन्छ, परमेश्वरले हारूनलाई भन्दै हुनुहुन्छ कि यो जो भेटी इजरायलीहरूले मेरो नाममा चढाउँछ त्यो चाहिँ मेरो खातिर तिमीहरूले ग्रहण गर्नु। परमेश्वरले मोशालाई, परमेश्वरले हारूनलाई भन्दै हुनुहुन्छ इजरायलीहरूलाई भन्नु कि तिनीहरूले मेरो निम्ति भेटी ल्याओस्, भेटी दशवांश चढाओस्। अनि त्यो भेटी अनि दशवांश के गर्नु भन्ने कुरामा चाहिँ हामी अनजान हामी छैनौँ। यहाँ सुलेको पाउँछौँ तिमीहरूले मेरो निम्ति त्यो ग्रहण गर्नु। अनि परमेश्वरको सेवकहरूलाई चाहिँ त्यो भेटी लिनको निम्ति चाहिँ त्यो अनुमति परमेश्वरले दिनुभएको छ। इजकेलको किताबमा पनि हामी 45 अध्यायतिर हो, मैले गल्ती गरिनँ भने हामी त्यो कुरा पाउँछौँ। अनि गन्तीको किताबमा हामी यसरी लेखेको पाउँछौँ, गन्तीको किताबमा हामी 18 अध्यायतिर हामी एकछिन हामी लम्कनेछौँ। गन्ती 18 अध्याय अनि उसको 19 र 20मा हामी हेर्नेछौँ। गन्ती 18 इजरायलीहरूले चढाउने पवित्र बलिदानहरू मैले तँलाई र तेरा छोराछोरीहरूलाई निरन्तर अंश स्वरूप दिएको छु। परमप्रभुको सामने त र तेरा सन्तानको निम्ति
यो सदा सर्वदाको नियमको करार होस्। अनि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरूका देशको जग्गा जमिनमा तेरो अंश अधिकार हुने छैन, तिनीहरू सँगसँगै तेरो कुनै हिस्सा हुने छैन, इजरायलहरूको माझमा तेरो अंश अधिकार बनाइयो। यहाँबाट हामी एउटा कुरा चाहिँ हामी के बुझ्दैछौँ भन्दाखेरि चाहिँ नि, भेटी अनि दशवांश चाहिँ त्यो व्यक्तिले खान चाहिँ उचित छ, अनि जसले चाहिँ आफ्नो जीवन सम्पूर्ण मात्रामा परमेश्वरमा समर्पण गरेको हुन्छ र उसको चाहिँ कुनै व्यवसाय हुँदैन, यानि कि नोकरी गर्दै गर्दा उसलाई दशवांश खानु चाहिँ अनुमति दिएको छैन। किनभने यहाँनिर 20 पदमा हामी के पाउँदैछौँ, अनि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरूका देशमा जग्गा जमिन तेरो अंश अधिकार हुने छैन। इजरायलीहरू कनान देश जाँदैछ, अनि कनान देशमा पुग्न भन्दा अगाडि मूसालाई परमेश्वरले यसरी आदेश दिनुभयो, जब तिमीहरू कनान देशमा पुग्छौ त्यति बेला इजरायलको 12 कुललाई जब अंशबन्ध लगाइन्छ त्यति बेला लेवीको परिवारलाई चाहिँ अंशबन्ध नलगाउनु, उनीहरूको निम्ति चाहिँ कुनै जग्गा जमिन तोकेर नदिनु। अनि यहाँ चाहिँ अब परमेश्वरले भन्न चाहेको कुरा चाहिँ के हो कि लेवीको परिवार चाहिँ मन्दिरमा नै बसोस् भन्ने चाहिँ होइन, तर परमेश्वरले भन्दै हुनुहुन्छ कि तिनीहरूलाई चाहिँ भनिदिनु कि तिनीहरू सँगसँग तेरो कुनै हिस्सा हुने छैन, इजरायलको माझमा तेरो अंश अधिकार मनै हो। परमप्रभुले के भन्नुभयो, लेवीको निम्ति चाहिँ भाग मनै हो, लेवीको भाग चाहिँ मनै हो। किनभनेदेखिलाई उहाँले यो कुरा चाहिँ के भन्नु खोज्नु भएको भन्दा, इजरायलीहरूले यानि कि 11 कुलले जो अंशबन्ध पाउँछ अनि त्यसबाट जो दशवांशको रूपमा परमेश्वरलाई दिन्छ त्यो चाहिँ लेवीको परिवारको निम्ति हुनेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट पाउँदछौँ। अनि अब चेतावनीको रूपमा चाहिँ कुरा चाहिँ के छ भनेदेखिलाई, लेवीको परिवारलाई अथवा पुजारीहरूलाई जसले चाहिँ परमेश्वरको काम जो गरिरहेको छ निरन्तर रूपमा भनेदेखिलाई उनीहरूलाई दशवांश लिन मात्रै चाहिँ अधिकार छैन, तर दशवांश दिन पनि अधिकार छ। 26 पदहरूमा लेखे मुताबिक 18-26 मा यो कुरा हामी पाउँछौँ, तब त्यहाँबाट तिनीहरूले परमप्रभुको दशवांशको पनि दशवांश चढाउनु पर्छ। लेवीलाई दशवांश खानु मात्र अधिकार छैन, तर दशवांश चढाउनु पनि परमेश्वरले यो आज्ञा उहाँले गर्नुभएको छ। कति चाहिँ मण्डलीमा हेर्दै गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि कमिटीहरू बनाएको हुन्छ, अनि त्यहाँनिर सेक्रेटरी, प्रेसिडेन्ट, त्यहाँनिर ट्रेजररहरू नियुक्त गरेको हुन्छ, अनि भेटी उठेको दशवांश उठेको कुराहरू उनीहरूले हिसाब राख्ने गर्छ अनि पास्टरलाई तलब तोकेर दिने गर्छ। राम्रो कुरा हो यो, तर बाइबलको यो बाइबलमा लेखिए मुताबिक यो चाहिँ सही चाहिँ होइन भनिकन हामी यो पनि हामी बुझ्न सक्छौँ। हो यो कुरा गर्नु राम्रो हो, मण्डलीमा धेरै पैसाहरू उड्दैछ भनेदेखिलाई राम्रो कुरा हो, तर बाइबलले अनुसार यो गर्नु अनुमति चाहिँ छैन। किनभनेदेखिलाई नि मण्डली भेडा हो भनेदेखिलाई एज अ पास्टर एउटा गोठाला चाहिँ हामी के बुझ्छौँ, एउटा चरुवा यानि कि गोठाला भनेर मैले शब्द प्रयोग गरिहालेँ। मण्डली भेडा हो भनेदेखिलाई पास्टर चाहिँ गोठाला हो, अनि पास्टर अथवा एउटा गोठाला भइकन मण्डलीलाई चराउने काम गर्छ, यानि कि शिक्षा दिने जो पनि काम गर्छ, अनि मण्डलीले जे परमेश्वरको निम्ति चढाउँछ त्यो चाहिँ एज अ पास्टरको हुन्छ, यानि कि गोठालाको हुन्छ। तर त्यो गोठाला चाहिँ इमान्दार हुन अति नै आवश्यकता छ। तर यहाँबाट हामी कुरा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि कतिपय कमिटीहरू गठन गरिकन पास्टरलाई एउटा तलब तोकेर दिने गर्छ। भेडालाई गोठालाले चढाउँछ, भेडालाई गोठालाले चढाउँछ, तर भेडाले गोठालाको स्केल तोक्न चाहिँ मिल्दैन भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। भेडालाई गोठालाले चढाउँछ, तर के भेडाले गोठालाको स्केल तोक्न सक्छ? यो असम्भव छ। त्यस कारणले गर्दा यो कुरालाई पनि हामीले बुझ्न पर्छ। यसमा चाहिँ नि यो एकदमै खुलासा भन्न सक्छु, पास्टरले चाहिँ यो कुरालाई चाहिँ बुझ्न पर्छ। पास्टरले चाहिँ यो कुरा चाहिँ बुझेको हुनुपर्छ कि तीतसको किताबमा 1 अध्याय उसको 7 वचनमा लेखे मुताबिक पैसाको लोभी चाहिँ हुनु हुँदैन।
एउटा पास्टर भइसकेपछि, एउटा गोठाला भइसकेपछि पैसाको लोभी चाहिँ हुनु हुँदैन। किनभने धेरै समय यानि कि धेरै जग्गाहरूबाट मैले यो कुराहरू मैले सुनेको छु, पैसाको कारणले गर्दाखेरि नै मण्डलीमा विभाजन पनि हुने गर्छ। उठेको भेटी सबै यो पनि मेरो त्यो पनि मेरो, अनि मण्डलीमा के कुरोहरू परिआउँछ त्यसको निम्ति चाहिँ अलग्गै पैसाहरू उठाउँदै गरेको पनि हुन्छ। अनि यसमा चाहिँ नि पास्टरले पनि एकदमै कृतज्ञ भइकन यो कुरालाई चाहिँ बुझेको हुनुपर्छ। उठेको भेटी, उठेको दशवांश कहाँ युज गर्दैछ? आफ्नो निम्ति भन्दै दामी दामी घर बनाएर गाडी किनेर यसो आराम गर्दै हिँड्नु चाहिँ यो चाहिँ एउटा गलत छ। अनि मलाई चाहिँ यो कुरामा एकदमै डर लाग्छ। मलाई चाहिँ यो कुरासँग मलाई एकदमै डर लाग्छ। अहिलेको समयमा मैले सिधै भन्नु पर्दाखेरि चाहिँ नि म तपाईँलाई यो खुलासा गर्न चाहन्छु, यो कुरामा म एकदमै इमान्दार हुन्छु। अनि आउँदो समयमा म परमेश्वरसँग मैले यही नै प्रतिज्ञा गरेको छु, जो परमेश्वरले दिनुहुन्छ त्यो चाहिँ उहाँको कामको निम्ति नै अर्पण गरिनेछ। बाहिर सेवाकाईमा जाँदाखेरि परमेश्वरको कामको निम्ति अर्पण गरिनेछ भनेदेखिलाई अहिलेको समयमा जो हाम्रो यो प्रार्थना भवन निर्माण हुँदैछ यो कुराहरूमा लागू भइरहेको छ। अनि यो कुरा चाहिँ व्यर्थै चाहिँ जाने छैन। किनभनेदेखिलाई पहिलो सामुएल किताबमा 3 अध्यायमा हामी हेरौँ न, पहिलो सामुएल 3 अध्यायको 4 वचनमा हेरौँ त, एलीको छोराहरूको विनाशको कारण चाहिँ के थियो? यही नै थियो, भेटी। पहिलो सामुएल 3 अध्याय उसको 14। यसकारण एलीको परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु, बलिदान र भेटीहरूको तिनीहरूको पापको प्रायश्चित चाहिँ कहिले पनि हुने छैन। एलीको छोराहरू जो पुजारीको पदमा थियो अनि उनीहरूले जो मन्दिरमा बसेर जो काम गरिरहेको थियो, अनि यतिखेर हामी के बुझ्छौँ बाइबललाई पढ्दै गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि कतिपय उनीहरूले चाहिँ जोर जबरजस्ती गरिकन त्यहाँबाट लिने काम गर्दथ्यो। अनि त्यो समयमा चाहिँ नि बलिदान चढाउँदै गर्दाखेरि चाहिँ बलिदानको जो मासुहरू चढाउन पर्दथ्यो, अनि त्यतिखेर चाहिँ त्यहाँ उमालिरहेको त्यो मासुमा यानि कि त्यो भाँडामा जो मासु उमाल्दथ्यो अनि त्यो त्रिशूलले घोच्दथ्यो, अनि त्यो जो त्रिशूलमा आउँछ त्यो चाहिँ पुजारीको हुने गर्दथ्यो। र त्यहाँ एलीको छोराहरूले चाहिँ के गरेको छ भन्दाखेरि त्यो भाँडामा त्यो मासुहरू उमाल्न अगाडि नै जो लाइनमा त्यहाँ इजरायलीहरू बसेको हुन्छ त्यहीँबाट नै उनीहरूले छिनेर लिने काम गर्दथ्यो। यानि कि बल जफत उनीहरूले त्यो खोज्ने कामहरू पनि गरिरहेको थियो। अनि त्यो उठेको भेटीहरूलाई उनीहरूले मिसयुज गरिरहेको छ हामीले त्यहाँनिर देख्दछौँ। त्यस कारणले गर्दाखेरि नै परमप्रभु परमेश्वर एलीको छोराहरूसँग क्रोधित हुनुभयो अनि उहाँले भन्नुभयो एलीको छोराको दुष्ट कर्मलाई मैले देखेको छु। अनि यो भेटीमा जो तिरस्कार गरिरहेको छ यो भेटीलाई तिरस्कार गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको यो पापको प्रयास कहिले पनि हुने छैन। यस कारणले गर्दाखेरि यो कुराको विषयमा चाहिँ एउटा अगुवाहरू एकदमै होसियारी हुनु परेको छ। अनि यो कुरा चाहिँ एकदमै इमान्दार भइकन परमेश्वरको कामको निम्ति नै प्रयोग गर्नुपर्नेछ, आफ्नो निम्ति मात्र होइन। त्यस कारणले गर्दाखेरि नै मैले यो निर्णय गरेको छु, मेरो बाबाको जो सोच थियो, बाबाको जो इच्छा थियो, बाबाको जो चाहना थियो, अनि त्यतैतिर नै बाइबलको त्यो सत्यतालाई हेरिकन मैले पनि गर्ने निश्चय गरेको छु। यस कारणले गर्दा म तपाईँलाई म भन्न चाहन्छु, तपाईँ जतिले आजसम्म हातहरू बढाइरहनु भएको छ परमेश्वरको अनुग्रह र परमेश्वरको आशिष तपाईँमा रहेको होस्। अनि अब म अझै म तपाईँलाई भन्न के चाहिँ चाहन्छु भन्दाखेरि चाहिँ नि तपाईँ जतिले परमेश्वरको निम्ति हात बढाइरहनु भएको छ परमेश्वरले तपाईँलाई आशिष दिउन्, अनि अझै अगाडि हात बढाउनुको निम्ति परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। अनि परमेश्वरलाई तपाईँले जति प्रेम गर्नुहुन्छ परमेश्वरले त्योभन्दा तपाईँलाई बढ्ता प्रेम गर्नुहुन्छ, अनि उहाँले तपाईँलाई कहिले पनि छोड्नु हुने छैन। अनि अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि कतिले मलाई प्रश्न गर्यो, लास्टिक हुनसक्छ, कसैले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो कि हामीले भेटी चाहिँ कहाँ दिनुपर्छ भनिकन। हाम्रै मण्डलीको व्यक्तिले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो भेटी के हामी यहाँ काम गर्दैछौँ हामीले यहाँ दिन सक्छौँ भनिकन। अनि मैले उसलाई केही सुझावहरू मैले दिएँ, तर म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि यो प्रश्न गर्नु चाहिँ उचित छैन जस्तो मलाई लाग्छ। हामीले भेटी कसलाई दिनु, कहाँ दिनु भनेर प्रश्न गर्नु चाहिँ उचित छैन जस्तो मलाई लाग्छ।
तपाईले कहिले यस्तो खालको प्रश्न गरेको सुन्नु भएको छ? म फल्नाको छोरा हो, मलाई मेरो फल्नाले मलाई हुर्कायो, बढायो, पालन पोषण गर्यो, अनि अब मैले काम दाम जो मैले पाएको छु, अब मैले कसको बाउलाई हेर्नु, मैले कसलाई चाहिँ मैले स्याहार्नु पर्छ, कसको सेवा गर्नु पर्छ भनेर भनेको सुन्नु भएको छ? हामी सुन्दैनौँ नि, होइन? सिधै हामी के बुझ्छौँ? जुन चाहिँ बाउले मलाई जन्माएको छ, यानि कि जुन चाहिँ बाउ आमाले मलाई पालन पोषण गरेको छ भने हाम्रो कर्तव्य बन्छ त्यो बाउ अनि आमाको सेवा गर्न। यहाँबाट यो कुरालाई म खुलासा गर्न चाहन्छु, हामी जो मण्डली छौँ, हामी मण्डलीमा हाम्रो भेटी, हाम्रो दशवांश हुन पर्छ। किनभनेदेखिलाई कतिपय पास्टरहरूले यो पनि भन्ने गर्छ कि जो टाउनमा बसेको पास्टरहरू हुन्छ, होइन, उनीहरूले प्रचार गर्दाखेरि कसरी पनि गरेको हुन्छ। मैले त्यो कुराहरू मैले सुनेको छु। एकजना प्रचारकले प्रचार गर्दै हुनुहुन्थ्यो अनि उहाँले भन्दै हुनुहुन्थ्यो, जतिजना बाहिरबाट पनि आएको हुन्छ, जसले चाहिँ आफ्नो मण्डलीमा सहमति जताएको हुन्छ, यानि कि शिक्षा लिइरहेको हुन्छ, अनि त्यो शिक्षाको कारण चाहिँ त्यहाँनिर जो भेटी अर्पण गर्नुपर्छ भन्ने कुराहरू विषयमा। अनि हो, हामीले कतिपय त्यो गर्नुपर्छ, तर जो हामीले परमेश्वरलाई हाम्रो कामको दाम हामीले दिन पर्ने हुन्छ दशवांशको रूपमा, त्यो चाहिँ हामीले आफ्नो घरमा ल्याउनु पर्ने हुन्छ। किनभने शारीरिकतामा हेर्दाखेरि पनि हामीलाई जुन चाहिँ बाउ आमाले हुर्काएको छ उसैलाई नै हेर्ने हाम्रो कर्तव्य बन्छ भनेदेखिलाई आत्मिक तौरमा पनि त्यही नै कुराहरू चाहिँ लागू हुन्छ। अनि जसको जस प्रकारको छोराछोरी छ, अनि त्यो आफ्नो छोराछोरीसँग नै आफू सन्तुष्ट भएर बस्नुपर्ने हुन्छ। द्याट मिन्स आफ्नो मण्डली जो छ, आफ्नो मण्डलीबाट उठेको भेटी दशवांशसँग नै आफू सन्तुष्ट भएर बस्नुपर्ने हुन्छ। अनि फाल्टो लोभ भन्ने चाहिँ केही कारणै छैन। हिजो अस्ति मात्रमा लगभग 2 साल हुन गयो, मलाई कलकत्ताबाट एकजनाले मेरो एकाउन्ट माग्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो मेरो कतिपय दशवांशहरू चाहिँ म तपाईँको खातामा पठाउँछु भन्दाखेरि मैले उसलाई सिधै भनिदिएँ, यो कुरामा चाहिँ मलाई माफ गर्नुहोस्, तपाईँको जहाँ मण्डली छ त्यहाँ तपाईँले यो कुरा चाहिँ लागू गर्नुपर्छ। मैले तपाईँको निम्ति केही पनि गरेको छुइनँ, त्यस कारणले गर्दाखेरि तपाईँको दशवांश खानु मलाई अनुमति छैन भनेर मैले भनिदिएँ। अनि कतिपय हिमाचलतिर म जाने गर्छु, अनि कतिपय त्यहाँनिर मण्डलीहरूले कतिपय त्यो हातमा त्यो भेटीहरू पक्राउने उनीहरूको चलन छ। हिमाचलतिर जाँदाखेरि चाहिँ नि के हुन्छ भन्दाखेरि एउटा सानो प्रार्थनाको लागि पनि किन नहोस्, त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूले हातमा भेटी थमाउने उनीहरूको चलन छ। अनि धेरैपल्ट मैले यसो गरेको छु, उनले दिँदै गर्दाखेरि मैले उहाँको पास्टरलाई नै मैले देखाएको छु, उहाँलाई गर्नुपर्छ भनिकन त्यो शिक्षा मैले दिएको छु। कतिपय कुराहरू उनीहरूले फेरि हाम्रो निम्ति गर्न चाहन्छ, त्यो कुरा चाहिँ अलग्गै छ फेरि। र परमेश्वरलाई धन्यवाद होस्, यो जो कुरा आज हामीले सुनेका छौँ, भेटी हामीले किन दिनुपर्छ? परमेश्वर प्रतिको प्रेमको प्रत्यक्ष मात्रामा चिन्हौ। भेटी हामीले किन दिनुपर्छ? परमेश्वर प्रतिको प्रेमको प्रत्यक्ष मात्रामा चिन्हौ। किनभने यूहन्ना 3:16 परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी नराखिकन हाम्रो निम्ति उहाँले दिनुभयो। रोमी 5:8 लेखे मुताबिक परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, प्रेमको प्रत्यक्ष मात्रामा चिन्ह उहाँले कल्भरी क्रुसबाट देखाउनु भयो। अनि एफिसी किताबमा 5:2 लेखे मुताबिक उहाँले आफ्नो शरीरलाई बलिदान यानी कि भेटीको रूपमा उहाँले अर्पण गर्नुभयो भन्ने कुरा हामी पाउँछौँ। अनि जति हामी मण्डली जो छौँ परमेश्वरबाट प्रेम पाएका छौँ, अनि त्यो प्रेम हामीले परमेश्वरलाई दर्शाउँदै गर्दाखेरि चाहिँ हामीसँग जे छ त्यो हामी परमेश्वरलाई दिँदछौँ। अनि यो चाहिँ हामीले कसलाई भन्दाखेरि परमेश्वरलाई भनेर भन्न मिल्दैन, परमेश्वरको निम्ति हो। तर यो चाहिँ एक्चुअली कुरा चाहिँ के हो भन्दाखेरि एउटा तितो सत्य हो, यो चाहिँ हाम्रै निम्ति नै हो। मैले भनिहालेँ, बारीमा जो तपाईँले कुराहरू लगाउनुहुन्छ त्यो बारीको निम्ति हुँदैन, तर त्यो चाहिँ तपाईँको आफ्नै निम्ति नै हुन्छ। बारी त केवल सजिन्छ मात्रै, तर त्योबाट सम्पूर्ण बेनिफिट चाहिँ तपाईँको नै हुनेछ। यसकारणले गर्दाखेरि यो कुरोलाई हामी याद गरौँ। अनि यसमा मण्डली अनि यसमा पास्टर चाहिँ अति नै कृतज्ञ हुनुपर्छ। तब चाहिँ त्यस मण्डलीमा परमेश्वरको आशिष अनि उन्नतिले हमेसा छाउँदछ। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिउन्।